लिडरसिपमा समस्या छ, पोलिटिक्समा समस्या छ, पोलिटिकल कल्चरमा समस्या छ। सो युथहरू नै अगाडि बढ्नुपर्छ, युवा नै अगाडि सर्नुपर्छ, युवा अगाडि सर्छ देश अगाडि बढ्छ भन्ने खालको हिसाबमा त्यो बेला जब हामीले चाहिँ एउटा सामाजिक अभियानताकोबाट र सामाजिक अभियानबाट चाहिँ राजनीतिक अभियानमा चाहिँ वैकल्पिक अभियानले नेतृत्व गर्नुपर्छ भनेर आउँदै गर्दाखेरि त्यो बेला चाहिँ टाइमलाइन नै राखेको थियो। त्यसै उज्जवल दाई, हामीहरू, गोविन्द नारायण दाई जो इनिसियल जो सुरुवात गर्दा त्यही 3-4 जनाबाट सुरु भएको थियो। हामीले 20 वर्षको टाइमलाइन राख्यो 2013 देखि 70 सालदेखि झन् तपाईँको 90 भनौँ न त्योसम्मकोमा। अनि 2013 देखि 2023-24 सम्म चाहिँ फर्स्ट फेज। त्यो फेज भनेको एक्सेप्टेन्सको फेज, रेकग्निसनको फेज र क्रेडिबिलिटीको फेज। नत्र पहिले तपाईँको फेसबुकै आए, कुकुरहरू आए, किन 70 मा कुकुर चुनाव चिन्ह लिएर उठेको थियो। अनि तर त्यसपछि 2023-24 पछिको केसमा चाहिँ नेक्स्ट 1 डिकेड, नेक्स्ट 10 वर्ष चाहिँ डेलिभरीको हुन्छ, सुशासनको हुन्छ नि। अहिले हामी त्यो फेजमा छौँ।